कोरोना भाइरस नियन्त्रणको लागि खोप अभियान विश्वभर तीव्र रूपमा चलिरहेको छ कतिपय धनी देशले भने कोरोना भाइरस विरुद्धको बुस्टर डोज लगाउन थालेका छन् बेलायत फ्रान्स जर्मनी लगायतका उन्तिस देशले बुस्टर डोज लगाउने योजना बनाइरहेका छन् इजरायल कोरोनाको बुस्टर डोज दिने संसारकै पहिलो देश बनेको छ अधिकांश देशमा दोस्रो डोज लगाइसकेको छ महिनादेखि एक वर्षको अन्तरालमा बुस्टर खोप लगाउन सकिने बारे अध्ययन भइरहेको छ नेपालमा अझै पनि ठूलो जनसङ्ख्याले कोरोना विरुद्धको खोप पाएका छैनन् बुस्टर डोज लगाए भने शरीरमा एन्टीबडीको मात्रा पाँचदेखि दश गुणासम्म बढ्ने देखिएको विज्ञहरू बताउँछन् तर नेपालमा अहिले बुस्टर डोज लगाउन हतार नभएको उनीहरू बताउँछन् र अहिले पनि डब्लुएचओ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ यसलाई हामीले बुस्टर डोज दिनुपर्छ भनेर आजको मितिमा सिफारिस गरेको अवस्था त छैन यद्यपि अब भविष्यमा किन भन्दाखेरि तपाईँ हामीले लगाएको जुन भ्याक्सिन छ त्यो अहिले पनि कति समयसम्म चाहिँ रहिरहन्छ भन्ने कुरा अध्ययनको विषय रह्यो र आजको मितिमा चाहिँ डब्लुएचओले पनि त्यो लगाइहाल्नुपर्छ भन्ने सिफारिस गरिरहेको अवस्था चाहिँ छैन त्यो भएको हुनाले जुन भ्याक्सिन हामीले अहिले अब किन भन्दा नेपालमा अझ पनि ठुलो सङ्ख्यामा मानिसहरू कुदिरहनु भएको छ भ्याक्सिन लाउन नपाएर त्यो भएको हुनाले जुन हामीले दुई मात्रा जन यो भेरेसेल र कोभिसिल्ड अथवा एस्ट्रोजेनिकाको दुई मात्रा र जनसनको एक मात्र भनौँ यसलाई अहिले पूर्ण खोप भनिएको छ पूर्ण मात्राको खोप भनिएको छ पूर्ण मात्राको जुन एउटा हामीले खोप लगाइसकेपछि चाहिँ अहिले तत्काल हामी डढाइहाल्नुपर्ने अवस्था चाहिँ रहँदैन सबै मानिसले कोरोना विरुद्धको खोप नपाइसकेको अवस्थामा खोप पाइसकेका व्यक्तिलाई बुस्टर डोज दिन उचित नहुने विज्ञहरू बताउँछन् नेपालमा कोरोना खोप अपर्याप्त भएको बेलामा बुस्टर डोज लगाउन सम्भव नभएको विज्ञहरूको बुझाइ छ सुरु गर्न ला छन् होइन अनि चाहिँ यो बुस्टर डोजहरू अमेरिकामा पनि अनि सुरु गर्ने छ तर अब अब अहिले अब यसमा कतै कतैबाट डब्लुएचओ लगायतका निकायहरूले यो ठिक भएन भनेर खाएको छ किनभने कसैले दुईवटा डो एक डोज पनि लाउन नपाउने कसैले दुई डोज लगाएर बुस्टर डोज पनि लगाउने गर्दाखेरि संसारमा यो चाहिँ अन्याय भयो होइन यो चाहिँ अन्यायको कुरा हो अब सबैले दुई डोज लगाएपछि त्यस त्यसपछि चाहिँ अब चाहिँ बुस्टर डोजको बारेमा सल्लाह गरौँला भन्ने खालको कुराहरू निकालिरहेका छन् अहिले चाहिँ अनि चाहिँ यो त अन्याय हो कसैले चाहिँ खोपै लाउनु नपाउने कसैले चाहिँ अब दुई दुई डोज लगाइसकेपछि फेरि तेस्रो डोज पनि लगाउने यो त अलिकति अन्यायपूर्ण कुरा हो भन्ने कुराहरू निक्लियो बुस्टर डोज अहिले देखिएका भेरिएन्ट विरुद्ध प्रभावकारी भएको बताए पनि विश्व स्वास्थ्य संगठनले भने धनी मुलुक बुस्टर डोजको पछि लाग्दा निम्न आय भएका देशहरूले पहिलो डोज खोप पनि नपाउने अवस्था आउने भन्दै चिन्ता जनाएको छ यो टेलिभिजनका लागि लीलामाया ठटाल काठमाडौँ